आउँछ अब सुरु गरौँ सुरु गरौँ चारजना देखियो 4 जना देखियो त सुरु गरौँ है लेटेस्ट नेपाल गर्छु म फेन नचला फेन बन्द गरौँ हामी फेन पनि नचलाम है हैन त्यो पछि आवाज ओहो ठीक ल स्टार्ट है इन्टरभ्यूमा चाहिँ नो ठिक ठिक है दिदी ठिक ठिक नभन्नु है ल आदरणीय दर्शकबिन यहाँले स्क्रिनमा देखिसक्नु भएको छ 2 जोडीलाई अहिलेको भाइरल जोडी हुन त संकल्प र विकल्प नेपाली संगीत क्षेत्रको लागि नेपाली फिल्म क्षेत्रको लागि नेपाली म्युजिक भिडियोको लागि नौलो नाम पटक्कै होइन तर विवाह गरेर जब 4 जनाले अन्तर्वार्ता दिए त्यसपछि एकाएक भाइरल भएका छन् उनीहरूको डिमान्ड सुपरस्टारको जति नै छ यति बेला इन्टरभ्यू दिन भ्याइ नभई छ तर कुरा के भने विकल्पको स्वास्थ्यमा समस्या आएको छ दाँत यहाँले देख्न सक्नुहुन्छ दाँत चाहिँ उहाँको बाँधिएको छ त्यति मात्रै होइन उहाँको दाँतमा एकदमै समस्या भएर उहाँले डाक्टरको पुर्जी नै देखाउनु भएको थियो मलाई त्यो फोटो खिचेर पठाउनु भयो मुख नै सुन्निएको थियो 2-3 दिन अगाडिसम्म फाइनली अहिले चाहिँ अलिकति कम भएको छ त्यस्तो कम्प्लिट कम भएको होइन अनि कस्तो संयोग भन्दाखेरि अब उसको दाँत बाँधेको छ अनि यता चाहिँ उसको दाँत बाँधेको छ किन यस्तो भयो खास सर्वप्रथम त नमस्ते विदेश नेपाल हेर्नुभएको सम्पूर्णलाई मेरो बारेमा प्रसङ्ग उठाइहाल्नु भयो खासमा चाहिँ हामी भाइरल भन्नाले चाहिँ पूर्ण रूपमा भाइरल भनेर चाहिँ भन्न रुचाउँदैनौँ किन भन्दा भाइरल काय सर्ट हुन्छ कि फेरि सर्ट हुन्छ त्यो पनि नभएर भाइरल हुन पनि छैन भन्छ त्यो तपाईहरुको इच्छा होइन हैन र दर्शकहरूलाई हामीले केही फरक लाग्यो अरूभन्दा केही नयाँ लागेको भएर चाहिँ हैन अब ट्विन्सहरू त म्याक्सिमम हुनुहुन्छ तर पनि अब म्यारेज गरेको चाहिँ अलिकति नयाँ लाग्यो भएर त्यो विषयले चाहिँ अलिकति फरक लागेको भएर चाहिँ अब मन पराइदिनु भयो भनौँ न अलिकति दर्शक श्रोताले अडियन्सले मन पराइदिनु भएको भएर चाहिँ अलिकति हैन पोजिटिभ कमेन्टले गर्दाखेरि चाहिँ नयाँ केही लागेको जस्तो पनि फिल भयो र दिदीले कुरा गर्नुभयो अलिकति ठुलो मैले त सानो बोलेर चाहिँ यहाँ छ के भाइको पज गर्नुभएको छ छैन गरेको काटौँला त्यसो भएन यही लिउँ न त एकैछिन हुँदैन यो हजुर त्यहाँ त होइन अलिकति साह्रो बोल्नु न दिदीले अर्कोचोटि थाल्नु हुने हो कि स्वागत गरिदिनु न एकैचोटि कसले भन्ने भयो कि मैले चाहिँ अलिक इन्फर्मल टाइपले कुरा गर्नुभएको भएर म दाइ पनि परेँ मैबाट गरेँ हो तर विकल्प चाहिँ भनिदिनु पर्यो भन्नु त्यो कुरा भन्नुको लागि पनि अर्को कुरा विकल्पको मैले त सानो निराश यहाँ सानो ल एकदम ठिक भने र यहाँले थाहा पाइहाल्नुभयो होइन संकल्प विकल्प दिव्य काव्य नाम पनि त्यस्तै राम्रो उहाँहरूको जोडी पनि असाध्यै सुन्दर यो जोडी समाजको लागि एकदमै उदाहरणीय छ र भविष्यमा चाहिँ समाजको लागि उदाहरणीय हुने काम पनि गरोस् हामी यही नै चाहन्छौँ यहाँ सबैभन्दा ठुलो भनेको विकल्प हुनुहुन्छ उहाँको स्वास्थ्यमा समस्या आएको कुरा मैले बताइहालेँ दाँतमा विशेष गरी खास के भएको थियो अहिले अवस्था कस्तो छ विकल्पजी सर्वप्रथम लेटेस्ट नेपाल हेरेर बस्ने सम्पूर्णलाई नमस्ते योजना दिदी हजुरलाई पनि र के भन्न चाहन्छु भने हजुरले स्वास्थ्यको बारेमा भनिदिनु कुरा उठाउनु भयो र अर्को कुरा त हामीले टाइमिङ दिनुभयो त्यसको लागि पनि थ्याङ्क यू सो मच होइन हामी चाहिँ भाइरल भन्दा पनि अलिकति पोजिटिभ कमेन्टहरू जो अरू ट्विन्सहरूभन्दा केही फरक गर्न चाह्यौँ त्यो भएको कारणले चाहिँ अलिकति है अब टिकटकमा हाम्रो भिडियोहरू अपलोड गरेको थियौँ त्यो कारणले चाहिँ अलिकति मतलब भनौँ न अडियन्सहरूलाई चाहिँ मन पऱ्यो अब टिकटकहरू मन पराइदिनु भयो केही फरक लाग्यो भएर चाहिँ अहिले अलिकति व्यस्तता छौँ कि जस्तो चाहिँ देखिन्छ होइन देखि नआउनेमा चाहिँ तर त्यति साह्रो व्यस्तता भाइरल भन्ने हामीले चाहिँ ट्याग दिनु छैन होइन किन भाइरल हुने भन्ने नै हामीले लाग्छ र अर्को कुरा स्वास्थ्यको समस्या भन्नुभयो र मेरो चाहिँ अलिकति दाँतको प्रब्लम छ है दाँतको प्रब्लम छ मैले चाहिँ ब्रासेस लगाएको छु प्लस दाँत पनि निकाल्नु परेको छ दुईवटा दाँत पनि निकालेको छु र केही दिनबाट चाहिँ मिडियाकर्मी साथीहरूले कतिजना साथीहरूले रिसाइ पनि रहनुभएको छ अलिकति भाइरल भएपछि चाहिँ मतलब जसको मैले इन्टरभ्यू दिएँ उहाँहरूलाई चाहिँ इन्टरभ्यू दिने र चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू नदिनु भन्नुभएको छ हो भनेर चाहिँ एउटा अलिकति ब्लेम पनि लगाइरहनु भएको छ त्यो कारणले चाहिँ आज लेटेस्ट नेपालबाट पनि तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ स्पष्ट गराउन चाहन्छु कि मैले चाहिँ त्यो कुनै पनि कारण नभएर मेरो स्वास्थ्यको कारण प्लस तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हामी ट्विन्समा चाहिँ केही डिफ्रेन्ट पनि देखिरहनु भयो होला होइन
ओके दाँतमा प्रब्लम छ, ब्रासेस लगाएको छु, प्लस दाँत निकालेको चाहिँ मेरो एकदमै फेस नै पुरै डिफ्रेन्ट भएको थियो र आज चाहिँ हल्का केही मात्रामा चाहिँ अलिकति रिलिफ फिल भएको भएर चाहिँ बोल्न सम्भव भएको छ। त्यही कारण र विवाह हुने बित्तिकै हाम्रो कुरा भएको थियो, त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले मलाई टाइम दिनुभएको होइन, मलाई दिने अरूलाई नदिने भन्ने त होइन, तर यो चाहिँ अगाडि नै मैले भनिरहेको कारणले गर्दाखेरि पनि यो टाइमको संयोग मिलेको हो। कोही पनि नरिसाउनु होला होइन, उहाँहरू भविष्यमा यही देशमै रहनुहुन्छ, देशमै कार्य गर्नुहुन्छ, त्यो कारणले गर्दा हामी सबैलाई सबै चाहिन्छ। र अब यसपछि अब उहाँको मिसेस हुनुहुन्छ, के भन्नुहुन्छ, लाइफ कसरी अघि बढिरहेको छ, कस्तो लागिरहेको छ विवाहपछि, कस्तो कस्तो फिल भइरहेछ, कस्तो मान्छे त बिहे भन्ने बित्तिकै डराउँछ नि त एक प्रकारले होइन। तपाईँहरूले त विवाह गर्नुभयो, अझै तपाईँहरूको त माघी विवाह हो, उहाँहरूको पो प्रेम भयो त, के हुने रहेछ विवाहपछि रमाइलो गफ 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 हो क्या सम्झिन्न। विवाहपछि चाहिँ के त के फरक हुँदो रहेछ म भनिदिन्छु ल। अब फेरि सोध्छु ल, मान्छेहरू चाहिँ विवाह गरिसकेपछि केटी मान्छेको जिन्दगी अलिकति गाह्रो हुन्छ भन्छ, तपाईँले गाह्रो फिल गर्नु भएको छ कि छैन, के छ, तपाईँ के भन्नुहुन्छ दिव्या? मान्छे त्यस्तो गाह्रो छ त्यस्तो केही फिल भएको चाहिँ भनिन्छ नि, मान्छेले भन्छ नि विवाहपछि कस्तो एउटा बन्धनमा बाँधेको जस्तो फिल हुन्छ भनेर भन्नुहुन्छ, तर मान्छे त्यस्तो अब त्यस विवाह भएर आउँदा पनि त्यस्तो फिल चाहिँ भएको छैन। जस्तो अब भनौँ न आफ्नै घरमा बसेको जस्तो फिल भइरहेको छ, आफ्नै घरमा छु भन्ने फिल भइरहेको छ होइन। अब म लाग्छु सङ्कल्पतर्फ, के छ हाल खबर मोडल सङ्कल्प? थ्याङ्क यू सो मच दिदी, लेटेस्ट नेपाल है। हजुर थ्याङ्क यू सो मच दिदी। अब समयवश फेरि हाम्रो भेट भयो है, हामी त लगभग 4-5 वर्ष अगाडिदेखि नै हाम्रो चिन्जान भेटघाट। एउटा मेरो गीतमा उहाँले मोडलिङ पनि गर्नुभयो, एउटा मात्रै होइन, दुईटा 30 पनि हो है। सर्वप्रथम मैले यो कुरा अस्ति मैले एउटा अनटोल्ड स्टोरी भन्ने पनि भनेको थिएँ। त्यहाँनिर नेपालमा अहिले चलेको अलिकति राम्रो एक्टिङ गर्ने हिरोइनको भन्दाखेरि त्यो बेला वर्षा राउत हुनुहुन्थ्यो नि त, उहाँसँग फर्स्ट भिडियो चाहिँ मैले हजुरकै गीतमा गरेको थिएँ नि त होइन। अब सन्दर्भ त नलगाउँ, के छ खबर भन्नुभयो, एकदम ठिक छ। अहिले यो सामाजिक सञ्जालहरूमा होइन, टिकटक, फेसबुक, युट्युबहरूमा चाहिँ ट्विन्स भाइरल जोडी भनेर ट्याग आएको छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति के भन्छ, भाइरल नभनौँ, चर्चा नभनौँ, अब एक प्रकारको के भन्नु त्यसलाई पोजिटिभ कमेन्ट आएको छ। त्यही कुराले नै गर्दा अब अहिले योजना दिदीसँग समक्ष पनि म आइपुग्नु पाएँ होइन। त्यस माहौल अलिकति हिजोको नर्मल लाइफभन्दा अलिकति अर्को टाइपले गइरहेको छ होइन। काव्य के छ, विवाहपछि के हुने रहेछ फरक जीवनमा? विवाहपछि हाम्रो चाहिँ त्यस्तो धेरै फरकै भएन, हामी जस्तो घरमा जसरी जसरी बसिरहेको नि त्यसरी नै छ हाम्रो यहाँ चाहिँ। अब जति बजी उठ्नु मन लाग्यो त्यतिखेर उठ्छौँ, त्यस्तो अब त्यस्तो धेरै एकदम टाइट छैन यहाँ चाहिँ। मम्मी बुवाहरू नि त, अनि अहिले त्यस्तो अब हामी घरमा जस्तो गाह्रो बसेको छौँ, मम्मी बुवाहरू पनि त्यस्तो एकदम स्ट्रिक्ट हुनुहुन्न नि त, यति बजी नै उठ्नुपर्छ, अब यिनीहरूले यो कामहरू चाहिँ तिमीहरूले नै गर्नुपर्छ भन्ने खालको हुनु अनि त्यही भएर जस्तो अब बिहे गरेर आए पनि जस्तो आफ्नै घरमा आएको जस्तो फिल हुन्छ। यो दाँतमा जुन ब्रासलेट लाउनु भएको छ नि, यसको बारेमा के छ अब चाहिँ, कस्तो संयोग हो, सङ्कल्पको वाइफले दाँतमा ब्रासलेट लाउनु भएको छ, उता चाहिँ दिव्यको श्रीमानले दाँतमा ब्रासलेट लाउनु भएको छ, यस बारेमा स्पष्ट पार्नु। तपाईँले चाहिँ किन लाउनु भयो? मेरो दाँत अलिकति फाटेको थियो, त्यही भएर मैले चाहिँ पहिल्यैदेखि अब म ब्रासेस लाउँछु भनेर सोचि नै रहेको थिएँ। अनि यहाँ दाइले पनि अब त्यही अब डेन्टलमा त्यही कन्सर्न गरिरहनु भएको रहेछ कि अब लाउने भनेर, सँगै लगाउनु भएको पुरा भयो हामी दुईजना क्या। अनि त्यसपछि उहाँको पनि त्यस्तो अब लाउनै पर्ने भएको थियो, अनि मैले दुईजना सँगै गएरै लगाएको हामीले। सँगै गएरै लाउनु भएको दाँत चाहिँ होइन। त्यही कारणले पनि दिदी कुरा काट्नु भयो, त्यही कारणले गर्दाखेरि अलिकति डिफ्रेन्स चाहिँ देखेको होला जस्तो छ ब्रासेसको कारणले पनि। उहाँलाई चाहिँ अलिक गाह्रो नै भइरहेको छ मेरो चाहिँ। अब अलिकति अब मेरो त 4-5 महिनामै बन्छ, उहाँको चाहिँ अलिकति टाइम पनि लाग्छ, अनि दाँत पनि निकाल्नु पऱ्यो नि त उहाँलाई। त्यो पनि एकदमै इन्सिडेन्टली हिजो मात्रै निकालेको दाँत, अनि प्रब्लम भइरहेको थियो। ब्रासेस भन्नुपर्ने, मैले ब्रासलेट भने जस्तो लागिरहेको छ, मिलाएर बुझ्नु होला। ब्रासेस है, दाँत बाँध्नु भएको त्यस्तो रहेको छ होइन।
र अब 4 जना हुनुहुन्छ, 2 जोडी हुनुहुन्छ। यो तपाईहरुको सुन्दर घर रहेको छ हैन, मान्छे पनि सुन्दर, घर पनि चिटिक्क पारेर राख्नु भएको छ। तपाईहरु बस्ने व्यापार व्यवसाय गर्नुहुन्छ तपाईहरु। के छ यो कतै बाहिर जानु पर्दा निस्किनु पर्दा चाहिँ तपाईहरुको को छिट्टो चाहिँ ठिक पर्छ यो कुरा गरौँ न। तपाईहरु छिटो है? संकल्प विकल्प किन ढिला? अहिले चाहिँ उनीहरू छिटो हो, नत्र भने अलिकति चाहिँ यस्तो ड्रेसहरुमा एकदम चुजिङ हुन्छ कि ड्रेस चुज गर्नै टाइम लाग्छ। होइन यो कुरा मैले काटेँ यो कुरा मैले काटेँ। अब के हुन्छ भने हामीलाई चाहिँ अलिकति ढुक्क भएको होला क्या दिदी। जस्तै के छ भने पहिले त अब हामी केटा मात्रै बस्ने, अब घर व्यवहार त हामीले मात्रै चलाउनु पर्थ्यो नि त होइन। त्यो बेलामा चाहिँ हामीले नउठे हामीले नगरे कसले गर्ने होइन। यो सबै घर अब अफिस सबै कुरा हामीले नै गरेको छ। अहिले अलिकति ढुक्क भयो होला कि हाम्रो जीवनसाथी आयो, जीवनसाथीले नि हेल्प गर्छ भनेर अलिकति आनन्द फिल भएर त्यो भएको हो। त्यसरी चाहिँ त्यस्तो भएको हो। बिहान सबैभन्दा छिटो को उठ्छ? म उठ्छु सबभन्दा दिदीबहिनी छिटो उठ्छ। दिदीबहिनी छिटो उठ्छ। बिहान उठेर उहाँलाई नि जस्तो उठ्नलाई चाहिँ कराइरहनु। अनि यहाँनिर त चिट्ठा गर्नुपर्ने भयो नि त, दुईजनाले हात उठाउनु भयो कलिक भयो भनेर। त्यो भन्दा पनि यस्तो छ, हामी चाहिँ अलिकति बिहान अलिकति लेजी टाइपको छौँ भएरमा चाहिँ बिहान उठ्नलाई चाहिँ एकदम मम्मीहरू हुँदाखेरि पनि म्याक्सिमम टाइम कराउनु नै हुन्थ्यो उठाउनको लागि। र अहिले पनि उनीहरूले पनि यो विषयमा चाहिँ कम्प्लेन एकदमै म्याक्सिममै आउँछ होइन। भोलिबाट चाहिँ हामी छिटो उठ्ने अनि एक्सर्साइज गर्ने भने भोलि यहाँ कति दिन एक्सर्साइज गर्ने भोलिहरू धेरै गयो है। अब हल्का बिहान चाहिँ छिटो उठ्ने बानी बसालमै भन्नु ल भोलिबाट चाहिँ गर्ने भन्ने भइरहेको हुन्छ। तर भोलि भएर भोलि चाहिँ लास्ट हो, भोलि चाहिँ जान्छ भनेपछि। जुन तपाईहरुको विवाह भयो, विवाह पनि गजबले गर्नुभएको थियो, कस्तो राम्रो ड्रेस, कति राम्ररी सजिनु भएको थियो होइन। त्यो विवाहमा चाहिँ कोरोनाको कारण खासै धेरै मान्छेलाई आमन्त्रण गरिएन कि कस्तो? मन्दिरमा गर्नुभएको? यस्तो थियो यो विषयमा चाहिँ म भोलि आमन्त्रण भन्दा पनि हामीले सबैजनासँग चाहिँ फ्यामिली ग्यादरिङ साथी सर्कलहरूसँग नभेटौँ नबसौँ भन्ने पनि इन्टेन्सन थिएन होइन। अनि टाइमिङ पनि त्यस्तै भयो, विवाहको समय पनि त्यस्तै बेलामा जुर्यो, अनि विवाहको समय पनि त्यस्तै बेलामा जुर्यो। र इन्भिटेसन गर्दै हुन त अहिले फेरि लकडाउनको टाइम भएको कारणले चाहिँ सीमित मान्छेहरू पार्टी गर्नको लागि चाहिँ सीमित मान्छेहरू मैले काटेँ। सीमित भन्दा पनि देख्ने अडियन्सहरूले त देखिसक्नु है, सीमित भन्दा यस्तो थियो कि मैले भन्छु मैले चाहिँ के भन्न खोजेँ भने सीमित मान्छेहरू मात्रै ल्याउने अथवा पार्टी गर्ने भन्ने कुरा थियो। तर के भयो भन्दा इन्भिटेसन गर्दै जाँदाखेरि चाहिँ हामीले सोचेको भन्दा होइन र पार्टी प्यालेसमा चाहिँ लिमिट राखिएको भन्दा अलिकति अलग भएको थियो। त्यो कारणले चाहिँ सीमित भन्दा पनि धेरै नै भएको थियो। धेरै नै बेला भयो। ठ्याक्कै गते सम्झिनुहोस् कति गते विवाह? 28 गते। सबैजनाबाट कति गते आउँछ भनेर विवाह 28 गते। हाम्रो पार्टी चाहिँ रिसेप्सन पार्टी चाहिँ यस्तो ऐतिहासिक छ त बिर्स्यो भने त सकिगयो नि। मैले कोबाट फास्ट आउँदो रहेछ भनेर हो खासमा। अनि यस्तो हो अब यो विवाहको फोन उठाउने हो तपाईहरुको कामको हो भने त आउँछ। अब म यहाँ सबैभन्दा पहिला चाहिँ उमेरले पनि सबभन्दा ठुलो 5-10 मिनटले विकल्प पहिलो भेट हुँदाको क्षण एकचोटि सम्झिनु त। तपाईँ र दिव्या जब सँगै भेट्नु भएको थियो त्यो बेलाको क्षण एकचोटि सम्झिनु त कस्तो भएको थियो त्यो बेला? पहिलो क्षण कस्तो भन्नाले हामी एकअर्कामा रिलेसनमा हुन्छौँ होला अथवा हुन्छौँ भन्ने केही पनि थिएन। हाम्रो चाहिँ मतलब एउटा के भन्ने फेस्टिभल नै भनौँ मतलब होइन, बर्थडे थियो। बर्थडेको टाइममा भेट भएको थियो होइन, उसलाई याद रहेछ पहिलो भेट चाहिँ याद रहेछ। अनि के भन्छ अरे बर्थडेको टाइममा भेट भएको थियो, हामी दुईजना ट्विन्सको चाहिँ बर्थडे सेलिब्रेट गर्ने भनेर चाहिँ भनेको थियौँ। र मलाई चाहिँ थाहा थिएन ऊ आउँछ होला भन्ने थाहा थिएन। भाइले चाहिँ उसलाई काव्यलाई भनेको रहेछ तिमीले बहिनीलाई पनि लिएर आऊ है भनेको रहेछ। उनीहरू बिचमा चाहिँ एकअर्कामा चाहिँ हामी पनि ट्विन्स हो, उनीहरूलाई पनि थाहा रहेन रहेछ क्या ट्विन्स हामी हो भनेर। अनि भाइ र उसलाई चाहिँ नयाँ पनि ट्विन्स हो हामी पनि भन्ने कुरा थाहा भएको भएर चाहिँ बहिनी पनि लिएर आउन त भन्ने कुरा भएको रहेछ। अनि मलाई पनि त्यस्तै सस्पेन्स नै राखेको थियो। अनि प्लस पछि चाहिँ बर्थडेमा आयो, यसो हेरेँ सेम देखेँ। अनि मैले भाइलाई पनि सोधेँ उनीहरू पनि उस्तै छ त होइन, खोजी हो तेरो गर्लफ्रेन्डसँग पनि भन्न भ्याइदिनु भन्न भ्याएँ। र पछि हेरेको राम्रै थियो, अहिले अब हुन त वाइफ भइसक्यो, राम्रै थियो भनेर गाली खाइएला होइन, अहिले गाली खाइएला। अनि राम्रै लागेको थियो। अनि त्यही चिन्जान भयो, हामी
सोसल साइटमा फेसबुकमा एक्टिभ भयो मतलब जोडिनु भयो तपाईँहरू फेसबुकमा त्यसपछि हेलो भाइ भयो त्यस्तो बिहेसम्म गर्ने बिहेसम्म जान्छु गर्ने होला अघिबाट पनि भएन तपाईँको मनमा चाहिँ भेट्दा के कुरा आएको थियो सुरुमा सुरुमा त्यस्तो भेट्दा त्यस्तो मनमा केही पनि केही आएन ह्यान्डसम लागेन अब भेडाजुको दाइ अब मेरो दाइ जस्तो दाइ मतलब भेडाजु पर्छ भने तपाईँ सोल्टी भन्नुहुन्थ्यो अरे उहाँलाई सोल्टी यस्तै सोल्टी भन्थेँ मैले होइन जिस्काको हजुर सोल्टी भन्थेँ अब त्यस्तो बिहेरी हुन्छ हामी त्यस्तो चाहिँ सोच्नै भएको थिएन है सोचेको थिएन अब मलाई लागि दिव्याको छेउमा काव्य हुनुहुन्छ तपाईँहरूको त लामो समय प्रेम सम्बन्ध पनि रह्यो होइन पहिलो भेट कसरी सम्झिनुहुन्छ तपाईँहरू पहिलो भेटमा चाहिँ हामी फेसबुकबाट भेटेको हो नि त होइन फेस टु फेस हुँदा हजुर त्यसपछि चाहिँ अनि ठ्याक्कै काठमाडौँ मलको क्याफेमा भेट्ने कुरा भएको थियो हाम्रो अनि त्यो काठमाडौँ मलमै भेटौँ भनेर चाहिँ कसले भन्यो सङ्कल्पले उहाँको त स्टोरी नै छ नि अलिकति सर्टकटमा ल ल ल उहाँलाई जस्तो हामी चाहिँ क्याफेमा भेट्ने कुरा भएको थियो क्याफेमा जस म चाहिँ मैले चाहिँ अब कहिले त्यो फेस टु फेस भेटेको थिएन नि त फेसमा भेट्यो खासै राम्रो त लागेको थिएन रियलमा चाहिँ कस्तो छ होला भन्ने भएको थियो मलाई चाहिँ अनि त्यसपछि अब रियलमा हेर्छु मन पऱ्यो भने चाहिँ बुझ्छ भन्ने भएको थियो अनि त्यसपछि अनि टाढै भएर हेरेको टाढो हेर्छु मन पऱ्यो भने चाहिँ हेर्छु नत्र भने चाहिँ फर्किन्छ भनेर सोचेर गएको थिएँ अनि त्यसपछि टाढो हेरेर ठिकै लाग्यो राम्रै रहेछ होइन त्यो भन्दा पनि मान्छे कोही चप्पा लाग्यो कि भन्यो न त्यो अलिक ए अनि त्यसपछि अनि एकचोटि फोन गरेँ मैले होइन अनि कुन चाहिँ अर्कै चप्पल लाग्यो केटाको फोन उठाएँ अनि कस्तो फर्स्ट टाइम भेट्न कस्तो भएर भन्ने भएको थियो मलाई चाहिँ अनि लास्टमा पछि अनि अनुहार दिएँ यो त होइन भन्ने भयो अनि पछि अनि ठ्याक्कै अनि पछि देखेँ अनि त्यसपछि टाढैबाट उहाँले नि मलाई देख्नुभयो अनि त्यसपछि हामी जस्ट भेट्यौँ राम्रो थियो पहिलो क्षण चाहिँ तपाईँको राम्रो भयो होइन सङ्कल्पको कस्तो रह्यो त सोचेको जस्तो केटी आफूले फेसबुकमा च्याट गरेको जस्तै पायो कि कस्तो भयो फिल यस्तो भयो दिदी मैले चाहिँ जस्तो सोचेको भन्दा राम्रो पाएँ हाम्रो चाहिँ यस्तो भयो फेस टु फेस राम्रो छ नि सङ्कल्प उसले पनि पहिलाको फोटोहरू फेरि कस्तो नराम्रो थियो होइन ठिक छ उहिले पनि भन्यो होइन अब हाम्रो चाहिँ फेरि लभ पर्ने भनेर यस्तो लभ परे होइन हाम्रो चाहिँ नर्मली साथी जस्तो भेट हुने कुरा भएर हामी भेटघाट भयो भनौँ न भेट्ने सुरु गर्ने भने मैले फोन गरेँ त्यही दिन चाहिँ फेरि एकदम ठुलो पानी परेको कि एकदम ठुलो पानी परेको फेरि व्हाइट पेन्ट लगाएर गएको थिएँ अब हिलोबाट बस्नु परेछ उता फेरि केटी भेट्नु परेछ अनि यहाँबाट कहाँ भन्छ भिरगुडी मण्डप पुगेँ होइन पानी एकदम ठुलो फेरि त्यहाँ ट्राफिक चेकिङ भइरहेको थियो कि ट्राफिक चेकिङ भइरहेको फेरि बाइकको लाइसेन्स बिल बोकिन रहेछु है उताबाट फोन आएकै गर्छ छिटाउनु भनेर फोन आएकै गर्छ यता फेरि लाइसेन्स बिल बोकेको छैन ट्राफिकले चेक गरिदिरहेको छ अगाडि साह्रो के भन्छ कन्फ्युजन नभए अब अगाडि त चेकिङ गऱ्यो भने बाइक त्यहीँ राखिदिन्छ अब उहाँ केटी पर्खेर बसिरहेको छ होइन केटी पर्खेर बसिरहेको छ नभन्दै अब जसो मिलाएर घुमेर म गएँ उहाँ गइसकेपछि चाहिँ अनि फोन गरेँ अनि परबाट माथिबाट उठाएर हेऱ्यो म त छेउ परेन कि क्या भनेको धन्न बोलायो अनि बस्यौँ यसो हेरेँ ऊ पनि उसले जस्तो मेरो नेगेटिभ कमेन्ट गरेको थिएँ नराम्रो भए भेट्दिनँ भने जस्तै म चाहिँ मेरो चाहिँ सोच त्यस्तो थिएन साथी हो गफ गर्छु भेट्छु अब लभ पर्ने भन्ने कुरा पनि थिएन भेट्छु भनेको थिएँ भेटेको थिएँ मैले पनि उसलाई फर्स्ट छु उसले भनेको थिएँ एकदम ग्रुपमा पनि राम्रै पाएको थिएँ अहिले चाहिँ अलिकति टिनेज कटेर हो कि अलिकति भएर हो अलिकति ठिकै हो त्यो बेला त भयङ्करै राम्री हो तारिफै गर्नुपर्दा भयङ्करै राम्री हो अनि अब हामी प्रेम सम्बन्धमा अघि बढौँ भनेर चाहिँ कसले कसरी कहिले सुरु गरे त हाम्रो प्रेम सम्बन्धमा बढ्नु भन्दा चाहिँ साथीकै नातामा नै हाम्रो यस्तो भयो दिदी के अरे कहिले पनि प्रपोज पनि भएन अनि त्यसपछि लभ परमै भनेर त्यस्तो हुँदै भएन कि हाम्रो लभ प्रेम सम्बन्ध अगाडि बढाउँ भन्ने नै भएन कुरा गऱ्यौँ यस्तो लभ यु टु चलेन कुरा सेयरिङहरू भयो अनि सबै उसले आफ्नो कुरा सेयर गर्ने मैले मेरो कुरा सेयर गर्ने कति बुझ्ने भने जस्तै अब जस्तै मलाई कुनै दिन दुःख भएको छ भने मैले दुःख सेयर गर्दा उसले सुनिदिने अनि उसले दुःख भएको छ भने त्यो कुरा मैले सुनिदिने नि त त्यस्तो गर्दा हामी प्रेममा छौँ कि भन्ने फिल होइन यस्तो भयो नि त आवाज त भयो नि त दुःख सुख सेयरिङ भनेको गर्ने मान्छे मेरो रहेछ भनेपछि त उसले मेरो कुरा सुनिदिने उसको कुरा मैले सुनिदिने नि त त्यो भएर चाहिँ अनि हामीले चाहिँ मेरो नजिकको मान्छे हो है भन्ने उहाँलाई फिल भयो होइन त्यस्तो हुँदाहुँदै नै हाम्रो भयो तर प्रपोज लभ परौँ भनेर त्यस्तो भएन कि अनि बिहेको कुरा चाहिँ कहिलेदेखि निस्किन थालेको थियो त सङ्कल्प ल त्यस्तो पनि भएन हजुर अब यस्तो बिहे त अब त्यस्तो हुँदै गइसकेपछि पछि 4-5 महिना 5-6 महिनापछि अब केयरिङ होइन सपोर्टेड भइसकेपछि हामी अर्कालाई मन पराउँछ कि क्या हो भने त भइहाल्यो होइन त्यसपछि ल है अब सम्बन्धमा हामी छौँ भन्दाखेरि तिम्रो पनि कोही छ भने भन मेरो पनि छ भने भन्छु भन्दा हुँदै तपाईँले नि भनेको मैले नि उसलाई भने उसले पनि छैन त्यही भएर त यत्रो कुरा सेयरिङ गरेको त होइन मन मिल्छ भनेर त उसले मलाई भन्यो
त्यो भनिसकेपछि चाहिँ बिहेको कुरा त अब त्यही त हो नि मैले भन्दा पनि केटीले पहिले अब केटीहरूको चाहिँ अब केटा पाउँछु कि भन्ने होइन उसले भन्थ्यो ल अब बिहे गर्नुपर्छ भनेर उसले चाहिँ अब उसैले पहिले भन्नु थाल्यो हो बिहे गरौँ न त भनेर उसले सम्बन्धमा भएपछि हजुर मैले भन्दा पनि उसैले नै म चाहिँ अब उहाँहरूको फ्यामिलीहरूसँग पनि अलिकति अट्याच थिएँ नि त अनि त्यसपछि अब उहाँ भन्दा नि फ्यामिली अब अहिले चाहिँ अब कति घटनाहरू घटिरहेको छ परिवार नराम्रो परेर त्यस्तो त्यस्तो भइरहेको हुन्छ नि त अनि मैले चाहिँ पहिला अब केटा भनेको त अब चुरो ड्रग्स खाने केटा पऱ्यो भने सुधार्न सकिन्छ नि त फ्यामिली नराम्रो भयो भने चाहिँ पछि अब अहिले कति घटना पनि घटिरहेको छ बुहारी अब ससुराको कारणले गर्दा कति अब यस्तो घटनाहरू देखिरहेको छ नि त अनि त्यही भएर हामी चाहिँ मैले चाहिँ पहिला परिवार कस्तो छ भनेर हामी जस्तै भेटघाट गर्दै क्रममा अब उहाँलाई पनि राम्रोसँग चिन्ने मौका पनि पाएँ अनि त्यसपछि अब आफ्नो परिवारको कति धेरै केयर गर्ने त्यस्तो केटा चाहिँ पाउँदैन होला जस्तो लाग्थ्यो कि अनि त्यस घर आएपछि अझ राम्रोसँग चिन्ने मौका पाएँ अनि त्यसपछि उहाँले नै लाइफ पार्टनर बनाउँछु भन्ने त्यस्तै कुरा है ससुराली तपाईँहरू अहिलेसम्म जानु भएको छ कि छैन सँगै चारैजना यस्तो भयो अब फर्स्ट टाइम भनेको अस्ति बिहेमा गइयो ससुराल होइन त्यसपछि चाहिँ अब जुन अब बिहेमा जुन रीतिरिवाज अनुसार हुन्छ नि त्यो संस्कार पुरा गरेर आएको छौँ अलिकति टाढा छ होइन समय यस्तो छ त्यो सरलाई ससुराली चारैजना पुग्नु भयो होइन दुवैजना पुग्नु भयो विवाहको दिन मात्रै गएको छैन अब यसरी गएको छैन त्यसमा चाहिँ झन् म त नयाँ भएको र परि पनि मेरो नयाँ ससुराली होइन अब उस के भन्छ अरे नयाँ ज्वाइँ जस्तो भएको छु म चाहिँ अनि संयोगवश हाम्रो असार 28 गते बिहे भएको र सानो अब रिसेसन चाहिँ 30मा भएको भएर त्योभन्दा पछाडि श्रावण महिनामा चाहिँ मतलब फर्किनु हुँदैन अरे ससुराली जानु हुँदैन अरे भन्ने भएर विवाहकै दिन चाहिँ त्यो असारमै यहाँहरू गएर आउनु भयो विवाहकै दिन थोरै समय चाहिँ ओराएर पहिलो पटक ससुराली जाँदा कस्तो हुँदो रहेछ विकल्प थोरै सेयर गर्नु त ससुरालीको त यस्तो छ अनुभव म भने होइन सङ्कल्पतिर पनि आउँछु ससुरालीको अनुभव चाहिँ यस्तो छ बिहे नगरेर आफ्नो वाइफसँग ससुराली जानु पाएको भए बिहे नै नभएको टाइममा गएको भए अनुभव थाहा हुन्थ्यो होला र बेहुला भएर गएको अनुभव मात्रै थाहा छ कि हामीलाई चाहिँ ससुराली नै जानु पाइएको छैन बेहुला भएर मात्रै ससुराली गइएको छ बेहुली लिन मात्रै गइएको छ नत्र बिहेभन्दा पछाडि चाहिँ गएको छैन कस्तो हुँदो रहेछ होइन त्यो चाहिँ भोग्नै पाउनु भएको छ इन्गेजमेन्ट पनि यतै भएको अनि अब ससुराली नै मेरो पहिलोटेको भनेको विवाह मात्रै हो क्या मैले त्योभन्दा पछाडि जानु पाइएको छैन अब सङ्कल्प थप्नुहोस् त्यसको ट्विस्ट चाहिँ म भनिदिन्छु है अब ससुराली बेहुला भएर मात्रै गएको छौँ होइन तर अब चाहिँ भयङ्कर होला जस्तो छ क्या अब के हुन्छ भने अलिकति मिडियाले हामीलाई हाइलाइटमा ल्याइदिनु भयो होइन यो टिकटक हुँदै कमेन्टहरू पोजिटिभ कमेन्ट आएर हामी अहिले यसरी हजुरहरू समक्ष बोल्न पाइरहेछौँ होइन त्यस्तै त्यो हुँदाहुँदै अब मिडियाप्रति अलिकति चासो चाहिँ हाम्रो दुईजनाले दिइराख्नु भएको छ नि त होइन दुईजनाले दिइराख्नु भएको छ त्यस्तै हामीहरू पनि मिडिया पार्टनर भनौँ युट्युब च्यानल हामीले खोलेका छौँ कि अब चाहिँ ससुराल जाँदाखेरि फर्स्ट टाइम ससुराल जाँदाखेरि ब्लग बनाउँदै जाने भनेर हामीले गरेका छौँ भनेपछि अब त झन् इन्ट्रेस्टिङ मेमोरी के एकदम मेमोरी किनभने यो बाटो गयौँ यहाँ यसो खाजा खायौँ यहाँ पुग्यौँ भन्दै होइन यो मेरो ससुराली घर हो भन्दै होइन त्यो भन्दै जाने अब ससुराली घर पनि भाइरल हुने भयो हो राइट है त्यो भइरहेछ त्यो भएर चाहिँ अब बेहुला भएर गएको छौँ तर अब फर्स्ट टाइम जानु पाएको छैन तर साउन्ड सकेपछि इन्ट्रेस्टिङ होला जस्तो छ होइन पक्कै पनि हुन्छ र दिव्या अलिक कम बोल्ने काव्य अलि बोल्ने हो धेरै नै बराबर हो है खानेकुरा चाहिँ दिव्याले मिठो पकाउनुहुन्छ कि काव्यले विकल्प मैले भन्नु पर्यो अब यसमा फेरि नेगेटिभ कमेन्ट नगर्नु होला यहाँनिर चाहिँ कस्तो भएको छ भने अब दिव्या मेरो वाइफ होइन अनि यहाँ सबैजनाले अब चारैजनालाई पनि थाहा छ बिहे पश्चात चाहिँ उसले खाना मिठो बनाएको भएर एकदम तारिफ पनि आएको भएर हो कि न खाना बनाइरहनु पर्ने अब सबैले चाहिँ खाना पहिला घरमा फेरि यति नमिठो बनाउँथ्यो कि उसले बनाएर कसरी खाने त्यस्तो हुन्थ्यो तर अहिले चाहिँ विवाह पश्चात चाहिँ एकदमै तारिफ सबैको सुनिरहेको छ म चाहिँ अब खानामा त्यस्तो चुजी छैन होइन मतलब जस्तो दिएर पनि मलाई मिठो नमिठोसँग मतलब भएन म खाइदिन्छु यस्तो गर्दिनँ तर पनि मिठो नमिठो त थाहा हुन्छ नि त होइन जेठको मामलामा मलाई पनि उसले नै बनाएर आफ्नो वाइफ भएर होला लाइफ टाइम खानु पर्ने होला मिठो लाग्छ सङ्कल्प के हो भनिदिनुहोस् अब होइन उसको कुरा राइट हो दिदी जस्तै के छ भने अघि नै उसले कुरा प्रसङ्ग जोडिहाल्यो बिहे हुनुभन्दा अगाडिदेखि नै दिव्या चाहिँ हाम्रोमा आवाज आवाज गर्ने होइन फ्यामिलीसँग गोलमेल हुनुभएको थियो नि त होइन त्यो बेला चाहिँ अब आएको बेला ऊ हुनेवाला बुहारी नि त होइन उसले त घरमा त यसो पकाएर बनाएर त सबैलाई खुवाउनुहुन्थ्यो नि त होइन त्यो बेलामा यहाँ खुवाउने
त्यो खानेकुरा पनि यति टेस्टी बनाउने कि यति राखौँ कि क्या भनेर लग्याउने बनाउँथ्यो नि त होइन। अब अहिले बे भइसकेपछि चाहिँ लु पकाउनु त भनेर एक दिन पकाउनु लाग्यो भने सबैजना के तैँले पकाएको हो म खान्न भन्दै बहिनीले पनि होइन दिदीलाई भन्ने अनि दिदीले पनि ठुस गर्ने होइन। हिजो त मैले लकडाउनमा 1 वर्ष बसेर अनि पकाउने बिर्सेर बस्नु भएको छ कि अब घरमा अब खाना चाना बनाउने के गरिएन म सकिहाल्छु है। अनि उसले के अरे ठुसा परेर बस्ने अनि मैले पनि तिमी नपकाऊ हो भनेर डाइरेक्टै भनिदियो कि तिमी नपकाऊ भन्दै। अनि अहिले पछिल्लो समय चाहिँ उसले दिव्याले भन्दा पनि काव्यले चाहिँ एकदम मिठो बनाउँछ कि झुक्किएर भए पनि आफ्नै मिसेस ट्विन्स भएर मात्रै झुक्केर आयो भनेको आफ्नै बुढीको खाना झुक्किएर त होइन ट्विन्स भएपछि उहाँले दिव्य भन्नु यो मामलामा चाहिँ म के भन्छु भने यो झुक्केको होइन है आफ्नै वाइफले मिठो बनाउँछ कुरो बुझ्यो सङ्कल्प होइन त्यस्तो होइन ठिक छ ल त्यो तर के हो भने अहिलेको अवस्थामा मेरो साली भाउजू मेरो मायालु बहिनी उहाँले नै मिठो बनाउनुहुन्छ है। साली भाउजू गर्नुभयो कस्तो हजुर एकदमै यो कुरामा चाहिँ सबैजना कन्फ्युजन हुनुभएको थियो। क्लियर कुरा यही हो कि उहाँ चाहिँ ट्विन्सको मामलामा उहाँ दिदी उहाँ बहिनी, अर्को मामलामा उहाँ दाइ म भाइ, भाइले दिदी बिहे गर्यो दाइले बहिनी बिहे गर्यो। र अर्को कुरा पनि मैले गराउनु चाहे कतिपय हाम्रो अडियन्सहरूले चाहिँ युट्युबमा भन्नुभएको छ कि हिजोको दिनमा जे जस्तो सम्बन्ध साली भेना जस्तो सुकै सम्बन्ध भयो भने अहिले त घरपट्टिबाट चाहिँ भाउजूले नै जित्छ भनेर चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू अब त भोलिमा भन्नुभएको छ होइन त्यो कुरा छ होइन। तर मैले चाहिँ के भन्न चाहेँ भने हामी चाहिँ पहिलेबाट फ्रेङ्कली भएको कारणले होइन हामीले चाहिँ त्यस्तो कुरामा अब गोलमेल भएको कारणले अब यस्तो नि त नाताले म भेनाजु हो होइन। अब उसको हस्बेन्डसँग जसरी जिस्किन्छ मसँग उही त्यसरी जिस्किन्छ नि त होइन। त्यस्तै म पनि उस त्यसरी जिस्किन्छु नि त होइन। त्यो भएर माथि अब अहिले गार्जेनहरू पनि कोही हुनु नि त अनि झन् हाम्रो साथीहरू चाहिँ एकदमै अब अरू बाहिर गयो भने अब यहाँ जसरी इन्भाइरोमेन्ट भइरहेको छ त्यस्तै ह्याबिट हुन्छ नि त बाहिर पनि। अनि कहिलेकाहीँ चाहिँ डर लाग्यो कि हो अरूले के भन्ला भने जस्तो हुन्छ त्यो कुरामा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भनेर हामीले हिजो बसेर मिटिङ बसेर है सल्लाह पनि मिटिङै बस्नु भयो फ्रेङ्कली आदत लाग्ला कोही साथीलाई कति गार्जेनहरू समक्ष बस्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्ला कि त होइन नेगेटिभ नसोचिदिनु होला होइन। उहाँहरूको सम्बन्ध एकदम स्वस्थ छ र विकल्पले देव्यालाई घरमा बोलाउँदा निकनेम के रहेको छ विकल्प? म त्यही पनि खासै अब नामैले बोलाउने हो। उसले चाहिँ मलाई के भन्नु के भन्नुहुन्छ भन भनेर भनेको थियो सायद मैले के भनौँ भनेर भनेको चाहिँ यो भन्नु भनेको थियो होइन। होइन उसले बेसी पनि भनिदिनु पऱ्यो नि त आफूलाई मनपर्ने निम्ति त भनिदिउँ न के भनेको थियो यो भनेर बोलाइदिएको हुन्थ्यो भनेर एकचोटि भनेको थियो त मलाई। अहिलेसम्म नयाँ छौ होइन त्यस्तो निक्नेम चाहिँ दिएको छैन। मलाई चाहिँ कान्छी भएको कारणले चाहिँ उतातिरबाट कान्छी अनि कान्छी भनेको मन कान्छु भनेको उता त जेठी भयो नि त होइन त्यही भएर जेठी कान्छी त्यो भएर चाहिँ कान्छु भन्नु भन्छ उयो आफैले भन्छ यस्तो। अनि दिव्याले चाहिँ के भनेर बोलाउनुहुन्छ विकल्पलाई? भन्नुहुन्छ है। र अब काव्यतर्फ लाग्नु। काव्य सङ्कल्पलाई के भनेर बोलाउनुहुन्छ? अब तपाईँहरूको त लामो समयदेखि चिन्जान होइन धेरै थोक भनिसक्नु भयो होला अहिलेसम्म धेरै थोक भनिसक्नु भयो होला। नामैले बेसी भन्छ तर जिस्केर धेरै डियर भन्छ कि डियर अनि यार यार पनि भन्छ है धेरै। अनि सङ्कल्पले चाहिँ के भनेर बोलाउनुहुन्छ? होइन मेरो त यस्तो हो मैले चाहिँ उसलाई सबैभन्दा माया गर्ने र उसलाई मनपर्ने नाम पनि म चाहिँ पहिलेबाट फुच्ची भन्थेँ क्या फुच्ची भन्थेँ उसलाई पनि एकदम क्युट लाग्छ होइन। मैले चाहिँ फुच्ची भन्छु क्या धेरै फुच्ची भन्छु। अब फेसबुकमा त्यो फोनमा कन्ट्याक्ट लिस्टमा पनि उसको नाम पनि फुच्ची नै राख्छु होइन। उसलाई चाहिँ बहुत मनपर्छ म आफैले भनेको तर उसलाई पनि मन पर्यो कि त्यही पनि मन पर्यो होइन। अब यो विवाह भन्ने चाहिँ माथिदेखि लेखेको चाहिन्छ आफैले चाहेर हुँदैन भन्छन् यो कुरामा तपाईँ चारैजना सहमत हुनुहुन्छ? अभियसली यो कुरामा चाहिँ अभियसली हो नि जस्तो लाग्छ। किन भन्दा हाम्रो विवाह अहिले नै हुन्छ होला हामी मतलब यसरी ट्विन्ससँगै बिहे गर्छौँ होला भन्ने कुनै पनि न त प्लानिङ नै थियो न त गर्छौँ भन्ने हाम्रो विचार नै थियो। एक्कासी त्यो बिहे नै गर्दिनँ जबरजस्ती भाइ र मैले चाहिँ अहिले बिहे नगर्ने भनेर चाहिँ मम्मी बुवासँग नै झगडा नै पनि गयौँ क्या
बिहे गर्दै गर्दैन को आयो बिचमा तपाईँहरूको प्लेन भनेर बिहे नै गर भनेर कि आफै मानसिकता चेन्ज भयो बिहे नै त नभनौँ मेरो ड्याडीलाई चाहिँ अब एउटा यो बिहे ड्याडीलाई प्लेन बनायो भने त फेरि बिहे हुनुमा ठुलो देन भनेकै बुवाको छ होइन ड्याडीले चाहिँ हामीलाई बिहे गर्दिनँ भने म तिमीहरूसँग फर्केर पनि आउँदिनँ प्लस म के भन्छ अरे तिमीहरूसँग बस्दिनँ पनि भनेर चाहिँ एकदमै फोर्स गर्नुभयो अनि बाहिर मैले चाहिँ धेरै धेरै सम्झाउने पनि कोसिस गरेको समय यस्तो छ विवाह गर्ने महर पनि छैन साथी सर्कलहरूसँग बसेर यत्रो जे जस्तो भए पनि हाम्रो पनि एउटा एम हुन्छ एउटा ड्रिम छ सानो बिहे गरौँ भन्ने छ अहिले नगर्ने बुवाहरूसँग भन्दाखेरि पनि एनी हो सम्भव हुन्छ यो पोसिबल म गराएरै छाड्छु बिहे गर्नै पर्छ भनेर चाहिँ जबरजस्ती गरेको हुँदाखेरि चाहिँ अनि ठिकै छ नि त गरिदिउँ भन्ने भयो अनि पछि सोच्दै जाँदाखेरि चाहिँ बाहिरमा सोच्न पनि बाध्य भयो कि अब मिडियामा काम गरेको कति लेडिज आर्टिस्टहरूसँग काम पनि गरिराखेको थियो होइन यसलाई ह्याम्पर पर्ने हो कि वाइफहरूले चाहिँ अब काममा अलिकति बाधा पो ल्याउने हो कि भन्ने जस्तो नि फिल भएको थियो तर उनीहरू चाहिँ अन्डरस्ट्यान्डिङ अहिलेसम्म चाहिँ छ होइन थियो पनि हिजोको दिनमा पनि अन्डरस्ट्यान्डिङ थियो र सबै कुराहरू क्लियर गराएर बिहे गर्दाखेरि चाहिँ यो चाहिँ मतलब देन नै हुँदो रहेछ क्या विवाह भनेको चाहिँ मतलब कसैले मतलब मिलाएर मिल्दैन भन्दा पनि भगवान्कै मतलब भाग्यकै खेल रहेछ जस्तो लाग्यो विवाह भन्ने कुरा चाहिँ जोड्नै पर्दो रहेछ त्यही नै हो यो प्रश्नमा मैले पनि अलिकति थप्छु है लेखेकै हुन्छ बिहे भनेको कुरा भन्नेमा चाहिँ म पनि अलिक अहिले यो कुरामा सहमत भएँ जस्तै के छ भने अहिले त मेरो भाउजू साली होइन दुईतर्फ हेर्दाखेरि भाउजू हुनुभयो मेरै घरमा आउनुभयो नि त योभन्दा अगाडि चाहिँ अब जस्तै मैले उसलाई एकदम धेरै माया गर्ने उसले पनि मलाई धेरै माया गर्ने होइन अनि अब म यति राम्रो साथी पाएको छु नि त होइन त्यस्तै बहिनीमा पनि मैले त्यही गुणहरू पाएँ क्या त्यो गुण पाइसकेपछि उसलाई पनि राम्रो केटा परोस् न भनेर मैले पनि उसको लागि कति केटा खोजेँ क्या उसलाई चाहिँ कति केटाहरू खोजिदिए देखाएँ पनि क्या बिहेको लागि र तिम्रो लागि म केटा खोजिदिन्छु म ढुक्क हो भनेर भने त लेखेको हुनु रहेछ तपाईँ लास्टमा त बिहे हामीसँग भयो नि त होइन उसलाई पनि कति केटा खोजेँ केटाको फोटो देखाएँ पनि होइन एक दुईवटा केटाको फोटो देखाएँ पनि क्या के भन्थ्यो फोटो देखाउँदा होइन तिम्रो लागि यो केटा ठिक छैन हेर तिम्रो लागि म छु टेन्सन नगर म खोजिदिन्छु होइन अब जस्तै म बुझकी छु छैन तिम्रो दिदीलाई थाहा छ अब तिम्रो दिदीले मलाई पाउनु भयो भने तिम्रो लागि चाहिँ म खोजिदिन्छु है राम्रो केटा बुझिदिन्छु भनेर खोजिदिएँ होइन अनि एक दुईजना केटा पनि भेटाएँ अब कसैको के नमिल्ने कोही बाहिर हुने कोही के अनि कता के नमिल्ने होइन अनि पछि फोटो पनि देखाएँ एकजना त मन पनि पराइसकेको थियो उसले एकजना राम्रो छ ठिक छ अब बिहे गर्छु हुन्छ अब तपाईँलाई मन परेको छ भने गर्छु पनि भनिसकेको थियो हेर्नु होइन अब पछि त लकडाउन के कारणले अब बाहिर थियो होइन आउनु पाएन आउनु नपाइसकेपछि लास्टमा अब बिहेको फोटोहरू सबै हामीले त हाल्यौँ नि त चारजना अनि उही मान्छेले मलाई भन्नु क्या आफ्नै घरमा पाउँदो रहेछ मलाई तैँले जिस्काएको रहेछस् अथवा ठुलो कुरा गरेको अथवा आफ्नो साली पाउनुको लागि चाहिँ मलाई जिस्काएको भन्दै उसले मलाई मेसेज गराएको थियो अनि मैले त्यो कुरालाई लिनँ र यो कुरा चाहिँ के हो भने मैले यदि चाहेको हो भने त उता अर्को केटा खोज्नुपर्छ त मेरो दाइलाई नै पार्थ्यो होला नि त होइन तर भगवान्ले लेखेको जे रहेछ त्यही चिज पाइँदो रहेछ भन्ने कुराले चाहिँ प्रष्ट भएँ कि म पनि हो रहेछ जस्तो लाग्यो उता केटा खोज्दा पनि लास्टमा जे लेखेको थियो आफ्नै गर्नु पर्यो लकिली राम्रो भयो होइन र अब के छ भने विवाह अगाडि हाम्रो संस्कार तपाईँहरूको पनि छ हामी नेपालीहरू विशेष गरी अलिकति चिना देखाउने अलिकति कुण्डली मिलाउने त्यस्तो गर्थ्यौँ तपाईँहरूको केसमा तपाईँहरूको बाबाआमाले त्यसो गर्नुभयो कि भएन अथवा तपाईँहरूले त्यतातिर सोच्नु भएन यो बारेमा भनिदिनुहोस् हुन्छ यो अभियसली सबैकोमा हुँदो रहेछ हाम्रो पनि मम्मी ड्याडीले खासमा चाहिँ मेरोसँग बिहे हुन्छ भन्ने कुरा धेरै अघिल्लो समयदेखि भएको नि लामो समयदेखि पहिलेदेखिबाट दिव्यासँग बिहे हुँदैछ गरिदिने हो भन्ने कुरा नै थिएन र पछि चाहिँ मम्मी बाबाले हामीले नभनिकन चाहिँ चिना कुण्डली चाहिँ देखाएर देखाउनु भएछ र उहाँले जहाँ पनि देखाउनुहुन्थ्यो त्यही भन्नुहुन्थ्यो अरे विवाह चाहिँ सँगै ट्विनसँगै जुरेको छ होइन सँगै ट्विनसँगै जुरेको छ भनेर चाहिँ मम्मीले ड्याडीले मलाई हामीले चाहिँ पछि जब बिहे फिक्स भइसकेपछि धेरै ठाउँ देखाएको धेरै ठाउँ चिनाहरू चेक गराउँदाखेरि चाहिँ ट्विनसँगै बिहे हुन्छ भन्या भएर चाहिँ हामीले ट्विन्सहरूसँग मिलेको छ मतलब एकैचोटि नै फेला परेको छ हामी चाहिँ बिहे गराएरै छाड्ने हो ट्विनसँगै बिहे हुने भएको छ सबै ठाउँ भन्यो भएर भन्नुभयो अनि त्यसपछि चाहिँ अनि लाग्यो मम्मी बुवाले चाहिँ विवाहको लागि चाहिँ धेरै कोसिस चाहिँ गर्नुभएको रहेछ कोसिसमा त चिनाहरू चाहिँ देखाइदिनु भएको रहेछ भन्ने फिल भएको थियो र भएको ठाउँमा पनि चिना देखाउनु भयो चिना मिल्यो पनि भन्यो मिल्यो होइन प्रसङ्ग के छ भने मम्मी बुवाले ट्विन्स देखिसक्नु भएको अब चिना देखाउँदाखेरि होइन राम्रो जुरेको छ भने पनि मम्मी बुवाले त ट्विन्सै जुरेको छ भनिदिनु भयो होला नि होइन
हामीलाई चाहिँ र दिव्या काव्यको घरमा चाहिँ के भयो त चिना जुराउने भयो कि भएन त्यस्तो केही पनि छैन। हाम्रो त 81 भयो नि त, एक्कासी कुरा पनि भयो, 81 नै निस्क्यो। घरमा थाहा थिएन दुईजनाको सम्बन्ध छ भनेर जस मेरो चाहिँ अब उहाँ ट्विन्स हो भनेर चाहिँ सबैलाई थाहा नै थियो। अनि त्यसपछि जस बहिनीको पनि उहाँ कुरा फिक्स भयो भने चाहिँ थाहा थियो। यतातिर चाहिँ पुरै कुरा भइसकेको थियो। एकैचोटि अब बिहे हुनुभन्दा अलिकति अगाडि नै कुरा अब यतातिरबाट चाहिँ यस्तो कुरा गर्नुभएको छ, अब दिदी बहिनी एकै ठाउँमा पार्ने भन्ने कुरा राख्नु भएको छ भनेर भन्दा चाहिँ दाइहरू अलिकति सक चाहिँ हुनुभएको थियो होइन। बसेको मान्छे सर्लकै हुनुभएको थियो, सक हुनुभएर कि हुँदैन दिदी बहिनी एउटै घरमा भने जस्तो हुनुभएको थियो। अनि अहिले चाहिँ अब जस खुसी हुनुहुन्छ एउटै घरमा पऱ्यो, दिदी बहिनी त मिलेर बसेको छ, अब सधैँ यसरी मिलेर बस्नु भन्नुहुन्छ। अब त्यही अलिकति अब पछि गएर मनमुटाव होला कि भन्ने चाहिँ डर थियो दाइहरूलाई, त्यही भएर चाहिँ मान्नु भएको थिएन। अनि अहिले चाहिँ खुसी हुनुहुन्छ। के छ तपाईँहरूको प्लानिङ चाहिँ अब फ्युचर सँगै चारैजना बस्ने छ कि अथवा सल्लाहले पनि त ल हामी यसरी गरौँ है भन्न सकिन्छ नि, छुट्टिन सकिन्छ नि, झगडै गर्नुपर्छ भन्ने छैन। भोलि कुनै पनि सम्बन्ध बिग्रिनु भन्दा कुरा नमिल्नु भन्दा त बेलैमा ल अब यसो गरौँ भन्न पनि त सकिन्छ। आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ के छ तपाईँहरूलाई पछिसम्म हामीले सँगै देख्न सक्छौँ कि के छ प्लानिङ? होइन हाम्रो चाहिँ अब चारैजना मिलेर अलि वर्ष हुन्छ नि 4-5 वर्ष चाहिँ अब चारैजना मिलेर स्ट्रगल गर्ने। अनि अब सधैँभरि सँगै मिलेर बसिन्छ भन्ने त हुँदैन। अफकोर्स अब पछि अब बच्चा भयो होला के होला होइन, जस छुटेर बसेपछि जस टाढा भयो भने माया पनि गाह्रो हुन्छ नि त। अनि त्यही भएर अब जस हामीले तर 4-5 वर्ष चाहिँ हामीले 4-5 वर्ष चाहिँ हामी सँगै नै मिलेर स्ट्रगल गर्ने भन्ने प्लान भएको छ। अब त्यसपछि चाहिँ त्यो भन्दा पनि छुट्टिने अवस्था नहोस् भन्ने हाम्रो नहोस्, तर पनि अब अलिकति जस अब हो म त अब आज चाहिँ बहिनीकोमा जान्छु भन्ने हुन्छ नि त, अलिकति टाढा भयो भने अनि त्यस्तो होस् भनेर त्यो ठाउँ बनाउनको लागि पनि 4-5 वर्ष पछाडि ठाउँ पनि हुन्छ नि त। दुईटा घर बनाउन सक्नु भयो नि त त्यसो गर्दा। चारजना मिलेर पहिला स्ट्रगल गर्ने अनि त्यसपछि चाहिँ अनि अलिकति छुट्टाछुट्टी भने एक्साइटेड पनि हुन्छ नि, म त बहिनीलाई भेट्न जाने भनेपछि अलिकति टाढा भयो भनेपछि दुईटा घर पक्का। सकेसम्म त एउटै घरमा म्यानेज गर्ने ठिक हो, त्यो पनि यिनीहरूको दिदीबहिनीको बिचमा जे कुरा भए पनि अहिले उसको मनको कुरा सुनिदियो होइन, उसको मनको कुरा पनि सुनिएला। तर सकभर त अब अहिले हामी चारजना बस्दाखेरि यो फ्यामिलियर माहौल एउटा टिम जस्तो बनेको छ भने होइन, यही तरिकाले पनि राम्रो हुँदै गयो भने होइन, राम्रो हुँदै गयो भने लङ लास्टिङ यही भइहाल्छ। कसको चाहना हुन्छ र छुटेर बसौँ भनेर कसको चाहना हुन्छ र होइन। तर परिस्थिति राम्रो भयो भने राम्रै परिस्थितिमा नि ल है तपाईँहरूले यसो गर्नुहोस् हामी अवस्था आउँछ होइन, नत्र भने टिम भनेको मिलेरै जाने होइन, मिलेरै गर्ने हो। दिदीबहिनी दाजुभाइ चारैजनाले भनिसक्नु भएको छ अब स्ट्रगल सँगै गर्ने भनेर। तपाईँहरू खास अब के गर्दै हुनुहुन्छ? केमा हामीले देख्न सक्छौँ? अब यो त भाइरल जोडी हो, अब मिडियाले हेर्छ, तपाईँहरूलाई पब्लिकले चिन्छ। यस्तो छ यो विषयमा चाहिँ मैले बोलेँ के गर्छौँ भन्दा पनि अब हाम्रो सानोतिनो व्यापार पनि छ तपाईँहरूको, बिजनेस त छ नै होइन। हाम्रो चाहिँ चाहना के थियो भने बिहे गरिसकेपछि हामीलाई पनि अलिकति व्यापारमा चाहिँ हेल्प गर्लान्। मम्मी बुवाको पनि त्यही थियो, बिहे गरिसके पश्चात चाहिँ तिमीहरूलाई पनि हेल्प हुन्छ व्यापारको लागि भन्ने उहाँहरूको चाहना थियो। हामीले पनि त्यही नै चाहेको हो कि अलिकति प्लस पोइन्ट हुन्छ, यिनीहरू पनि व्यापारमा चाहिँ अलिकति सहयोग गरेको हुन्थ्यो, हामीले साथी हुन्थ्यो भन्ने नै थियो। तर यिनीहरूको चाहिँ अलिकति त्यो एक्टिभिटिजहरू होइन सोसल साइडमा चाहिँ अलिकति एक्टिभिटिजहरू भएको देख्दाखेरि चाहिँ हामीलाई हेल्प गर्दैनन् कि क्या हो हो त यो कुरा हो त। जस्तो अब हामीलाई चाहिँ यो बाहिरको यो त्यो अफिस उहाँहरूको अफिसमा भन्दा चाहिँ अलिक सोसियल मिडियामै अलिकति रमाउन मन छ। यिनीहरू के भन्छन् भने सँगै हस्बेन्डसँग सँगै बसिराख्यो भने छुट्टै गर्ने खासमा उनीहरू ब्युटिसियन हो, हामीले दुवैजना ब्युटिसियन हो भने पनि बिहे पश्चात चाहिँ तिमीहरू आफ्नै कामलाई चाहिँ कन्टिन्युटी गर्छौ कि के गर्छौ भनेर भन्दाखेरि नगर्ने ब्युटिसियन चाहिँ अब उनीहरूले ट्रेनिङ पनि दिन्थ्यो गर्दा धेरै टाइम भयो। बिहे गरिसकेपछि पनि केही नयाँ गरौँ न भन्ने भएर हामीले त भन्यो हामीसँगै साथ दियो न हेल्प गर भनेको होइन। हस्बेन्ड वाइफसँगै बस्यो भने डिस्कस हुन्छ भन्छ। भनेपछि दाजुभाइको एउटा बिजनेस हुने भयो, दिदीबहिनीको अर्को बिजनेस हुने भयो, के भयो त झन् प्लस होइन। बिजनेस सँगसँगै उनीहरूलाई चाहिँ अलिकति सोसल साइटहरूमा ठिक छ नि, त्यो त उहाँले सोसल साइडमा इन्ट्रेस्ट त्यो हुन्छ। अब ब्लगिङहरू बनाउने च्यानल पनि खोलिसकेको छ तपाईँहरू, राइट। यही मात्र अब हामीले अडियन्सहरू भनिदिउँ होइन, उनीहरूले च्यानल पनि खोलिसकेको छ। र अर्को कुरा के छ भने हामीहरू यत्तिकै बसिरहँदा पनि उनीहरूलाई त्यो इन्ट्रेस्ट भएर होला होइन, ब्लगिङ टाइपको हेलो अब हाई अथवा हुन्छ नि त्यो स्टार्टिङहरू
त्यो कुरामा यिनीहरू एक्टिभ सिम्टम देखाइरहेको छ भने देखाइरहेको हुन्छ सिम्टम देखिरहेको छ बोलाएर हामीले एउटा भिडियो पनि बनाएको छौँ च्यानलको नाम के छ ट्विन्स ट्विन्स कपाल यहाँले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ उहाँहरूलाई साथ सपोर्ट माया दिन सक्नुहुन्छ हिजो एक दिन मात्रै खोलेको माया तपाईँहरूको सुरु भइसकेको छ त्यसमा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ मायाले पुगेन अझै धेरै माया चाहियो होइन त्यो भएर मिडियामा एक्टिभिटिज होइन अलिकति अब आफ्नो वाइफहरूले गर्दा हामीले अगाडि ल्याउन सकि त हिजो मिडियामा सकेर हुँदाहुँदै त्यस्तो हाइलाइटमा आउन सकिएन होइन त्यति धेरैको केही काम त सबैले अडियन्सहरूले चिन्नु भएको छैन होला कतिले यो मान्छेलाई कहाँ देखेको छु र मिडिया पर्सन हो भन्ला कतिले त भन्नु होला होइन आजभन्दा 8-10 वर्ष अगाडि गरियो खेल्यो प्लस भइएको थिएन अब वाइफहरूले के बिहे फापेको कमेन्टमा भन्नुभएको छ कि कमेन्टमा भन्नुभएको छ तपाईँहरू अब नआतिनुहोस् तपाईँहरूको अब दिन आएको छ दिन खुलेको छ मिडियामा अब तपाईँहरू बल्नुहुन्छ भन्नुभएको छ होइन नभन्दै मिडियामै गरौँ मिडियाबाटै माथि पुगौँ भन्ने हाम्रो चाहना होइन हाम्रो त साइड बिजनेस छँदैछ होइन तर पहिलादेखि नै बिजनेसम्यान हो नि दुईजना यो त नेवारहरूको चाहिँ पुरै नै व्यापार व्यवसाय हुने भएर ड्याडीहरूको पनि व्यवसाय नै थियो त्यही कारणले चाहिँ हामी चाहिँ अलिकति साइड केही गरौँ न भनेर व्यवसायतिर हात हालेको थियौँ मिडिया सँगसँगै थियो त्यसैलाई सहयोग गर्दा नि भएर दिदीबहिनी बिहे गरेको यिनीहरूको त गर्नुहुन्छ भनिरहनु भएको एकदमै सहयोग आफ्नो इन्ट्रेस्ट त मार्नै भएन नि होइन त्यो त दिव्या अब विकल्पको नराम्रो बानी के छ सुधार्नै पर्ने हुन्छ नि विकल्पले यो बानी सुधारिदियो भने चाहिँ मलाई कति सहज हुन्थ्यो भन्ने टाइपको छ भने चाहिँ विकल्प पनि पालो आउँछ धेरै भयो नि एउटा कुरा ह्याबिटहरु चाहिँ फेरि दुईजनाकै सेम एकदम अर्को सुधार्नु पर्ने ह्याबिटहरु एकदम डिस्कल हुन्छ क्या धेरै के काम गरेर आउँछ त्यस्तो छुट्टै रिसाएर गर्दिन है म रिसाएर गर्नु हुन त माया गरेर गर्नुहुन्छ गर्नु त तर मन पर्दैन दिव्यालाई धेरै नै गर्नुहुन्छ कि चाहिने हुन्छ बढी त्यही भएर पनि हो चाहिने भन्दा बढी प्याट्टै हिर्काएको चाहिँ मन पर्दैन रहेछ म चाहिँ के गर्दैछु भनेर चाहिँ यसरी के गर्दैछौ तिमी भनिदिन्छ होइन यसरी जिकेर हुन्छ उसलाई चाहिँ त्यही गरेको नि त पुरै यस्तै गर्नु टाउकै कति चलेको भने एकदम रिसाइहाल्छ क्या त्यो कुरामा चाहिँ विकल्पलाई चाहिँ के कुरा बानी सुधार्दियो हुन्थ्यो दिव्याले जस्तो लाग्छ भनिदिनु म पनि एउटा मात्रै भन्नु यिनीहरू चाहिँ के छ भने अब जसको पनि नयाँ नयाँ भएर होला जिस्किन मन लागेको होइन पुरानोसँग पनि यसरी जिस्किन मन लागेको होस् होइन लाग्न त तर यिनीहरूको चाहिँ एउटा मात्रै भन्छु भाइको पनि त्यही होला सायद भाइले भाइको भन्नुहुन्छ अहिले तपाईँले आफ्नो मात्रै भन्नु मेरो साइडबाट चाहिँ रिस कन्ट्रोल गरिदियो हुन्थ्यो होइन एकदम जिद्दी गर्नुहुन्छ कि जे कुरा पनि यो गर त्यो गर भनेर एकदम जिद्दी गर्नुहुन्छ नि त अनि चाहिँ रिस उठिहाल्छ कि अनि म जिस्काउन चाहने उ रिसाउने होइन भएन नि होइन रिस उठाउँदिनु भन्छ नि उठिहाल्छ कि अब आजसम्म कहिले रिसाएर त भन्नु परेको दिन आज त दिव्या चाहिँ भनेन म चाहिँ जिस्काएर भनिदिन्छु होइन कहिले माले चाहिँ भन्नुहुन्छ म चाहिँ भनेन मैले त भन्दाखेरि नि त स्वीकार्नु त पऱ्यो नि त एग्रेसिभ हुँदैन त अनि भनेर के गर्नु मैले त भन्यो भने उल्टो आइहाल्छ कि ए त चाहिँ भन्यो भने मैले जानेको छु आइहाल्ने रहेछ है आइहाल्छ के छ सङ्कल्प सुधार्नै पर्ने काव्यले बानी त्यस्तो उसको दुईजना दिदीबहिनीको ह्याबिट त सेमै छ अब रिस त भने नि अहिले रिसायो भने फर्काउनको लागि लगभग भोलि अथवा पर्सि 2 दिन चाहिँ खोज्नै पर्छ क्या 2 दिन चाहिँ लाग्छ त्यस्तो धेरै टाइम गरेर हाम्रो रिस हैन रिसाउँछ तर जस्ट 2 मिनेट कहिले काहीँ सधैँभरि भनेको छैन नि त भने कहिले काहीँ चाहिँ त्यस्तो गरी धेरै नै रिसाइदिन्छ कहिले कहिले काहीँ धेरै नै रिसाउने त्यो अब रिसाउने एउटा बानी त भइहाल्यो होइन अर्को पनि आउनु लाग्यो है अर्को पनि आउनु लाग्यो अर्को त सबसे छिटो जो कहिले पनि छिटो विश्वास गर्ने क्या सानोतिनो कुराहरू जस्तै कसैले यो है यस्तो है भनेर भनिदियो भने झुटो बोलेको छ भने त्यसलाई साँचो मानिदिने क्या उनीहरूको बानी चाहिँ दुईजनाको सेम मैले आफ्नो वाइफको मात्रै भन्नु नपरोस् दुईजनाको सेम के दुवैजनाको कुनै डिफ्रेन्स छैन उसले मसँग गर्नु थाल्यो भने उसले उता थालिहाल्छ मलाई
मलाई गाली गर्नु थाले यता थाले भने कस्तो interesting। उतातिर सुरु भइगयो फेरि यस्तो नि त उसले मलाई गाली गर्नु थालिसकेपछि दिव्याले विकल्पलाई गाली गरे त भने नि फेरि दिदीको सपोर्ट लागेर मलाई पनि गाली खाएको छ फेरि बहिनीको सपोर्ट लागेर उता पनि गाली खाएको छ क्या दुवैतिर बराबरी दुईजनाले दुईजनाको सपोर्ट लाग्छ अनि दाइलाई पनि गाली भेट्यो भाइले पनि गाली भेट्यो यहाँ अलिक गाह्रो भएछ है अहिले काव्य हजुर के छ सङ्कल्पको सुधार्नै पर्ने बानी चाहिँ एकदमै सुधार्नु पर्ने चाहिँ एउटै कुरामा त जिद्दी एक नम्बर आफ्नै कुरा जित्नु पर्ने के अब हामीले यस्तो भन्दा चाहिँ हो है उहाँ बुढीले भनेको कुरा नि सही हो भन्ने टाइपको छँदै छैन आफ्नै कुरा जित्नु पर्ने होइन हुनु त अब लेडिज फर्स्ट भन्छ होइन उनीहरूले मलाई कतिपय कुरा सजेसन गरेको हुन्छ मैले ठिकसँग सुधारिदिन्छु यहीँ मार्फत होइन म चाहिँ आफ्नो कुरामा अलिकति घमण्डी लिइदिन्छु कहिले चाहिँ जिद्दी